नमस्ते, म डाक्टर राजकुमार विकर, बाल रोग विशेषज्ञ, हाल कार्यरत कान्ति बाल अस्पतालमा। कुनै पनि परिवारमा नयाँ सदस्यको आगमन भयो भने पक्कै पनि त्यो परिवारमा खुसीको माहौल छान्छ। त्यो प्यारो बच्चाले गर्ने गरेको क्रियाकलापलाई देखेर परिवारका सदस्यहरूलाई थकान नै हराउँछ। तर केही प्रतिशत बच्चाहरूमा जब बच्चाको उमेर बढ्दै एक महिना पुग्न थाल्छ, त्यसपछि बेलुका पखा प्राय गरेर है बेलुका पखा चाहिँ यसरी रुन्छ कि तपाईँ हामीले फकाएर फकाउनै गाह्रो हुन्छ। एकदमै कतै घोचे जस्तो गरेर हुन्छ। हो, त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। इन्फेन्टाइल कोलिक, बच्चा रुन्छ, रुने स्वाभाविक हो, तर कतिपय अवस्थामा कारणहरू छुट्याउनु पर्ने हुन्छ। कतिपय अवस्थामा जस्तो कि बच्चाको आँखामा केही परेमा, बच्चाको कान पाकेमा, बच्चाको मुखमा ओठमा कतै घाउ भएमा, दिमागको सङ्क्रमण भएमा, बच्चालाई कतै चोटपटक, टाउकोमा चोटपटक वा अन्य शरीरको कुनै भागमा चोटपटक लागेमा, त्यसै गरी बच्चालाई कब्जियतको समस्या भएमा, जिआरडीको समस्या भएमा, हर्नियाको समस्या भएमा, पिसाबको इन्फेक्सन भएमा, पिसाब रोकिएमा, दिमागको सङ्क्रमण भएमा, विभिन्न कारणले गर्दा बच्चा रुने गर्दछ। कतिपय अवस्थामा त सामान्य बच्चाको आउँलाको टुप्पाहरूमा वा पिसाब फेर्ने ठाउँमा कपाल अड्क्यो भने पनि रुने गर्दछ। यस्ता विभिन्न कारणहरू छ जसले गर्दा बच्चा एकदमै रुने गर्दछ। त्यो कारणहरू यदि होइन भने वा त्यो कारण छुट्याइसकेपछि पनि बच्चा रुन्छ र टिपिकल केही फिचरहरू देखिन्छ भने त्यो इन्फेन्टाइल कोलिक हो। जस्तो कि कोलिक भएको बच्चाहरूमा कस्तो हुन्छ भन्दाखेरि प्राय गरेर 3 हप्तादेखि 3 महिनासम्म, कतिपय अवस्थामा 5 महिनासम्म पनि बच्चा रोकुरै हुन्छ। उसको रुने समय भनेको प्राय गरेर रातिको समयमा, हप्तामा 3 दिनभन्दा बढी र दिनमा कम्तीमा पनि 3 घन्टाभन्दा बढीको समयसम्म बच्चा यसरी रुन्छ कि तपाईँ हामीले जति फकाउँदा पनि बच्चालाई गाह्रो हुन्छ। भनौँ न, मान्दै मान्दैन, मानौ कसैले चिमटेको छ, मानौ कसैले उसलाई हिर्काएको छ, त्यसरी रुन्छ। कोही कोही बच्चाहरू त ओठमुखै रातो गराउने गर्दछन्, पछाडि टाढ तनक्क तन्काउने पनि गर्दछन्। कतिपय अवस्थामा त दिशा गरेपछि सजिलो भएको महसुस पनि हुन्छ। आज इन्फेन्टाइल कोलिकको समस्या थुप्रो छ, 20-40% बच्चाहरूमा देखिने गर्दछ। अझ हाम्रो पश्चिमतिर त बर्थडे बस्यो भनेर झारफुक पनि गर्नुहुन्छ। आज मात्र एकजना बहिनीले फोन गरेर सोध्दै हुनुहुन्थ्यो यसको बारेमा, कारण केही छ कि भनेर सोध्दै हुनुहुन्थ्यो। कारण टिपिकली ठ्याक्कै भन्ने त छैन, तर पनि विभिन्न रिसर्चहरूले, अनुसन्धानहरूले के भन्छ भन्दाखेरि कतिपय अवस्थामा दुधको समस्या दुध नपुगेर पनि हुनसक्छ भन्छ। त्यसै गरी कतिपय अवस्थामा दुध खाँदाखेरि जुन हावा निल्छ नि त्यसले गर्दा पनि हुन्छ। कतिपय बच्चाहरूलाई गाईको दुध प्रयोग गर्ने गरेको छ भने त्यसको एलर्जीले गर्दा पनि हुन्छ। र केही बच्चाहरूमा चाहिँ खाना पचाउने सम्भावना हुन्न, जुन दुध पचाउने परिपक्वता भइसकेको हुँदैन, त्यसले गर्दा पनि पाचन प्रणालीमा अलिकति समस्या भएको हुनाले पनि हुने गर्छ भनेर भनिएको छ। तर मुख्य हामीले बुझ्नुपर्ने भनेको बच्चा चाहिँ हेल्दी हुनु पर्यो, स्वस्थ गराउनु पर्यो। इन्फेन्टाइल कोलिक हो भन्ने जस्तो लागेमा के गर्ने त? सर्वप्रथम त बच्चालाई बसालेर दुध खुवाउने बानी गर्नु पर्यो र त्यसपछि ढ्याउ गर्ने गर्नु पर्यो। कतिपय अवस्थामा बच्चालाई न्यानो पारेर राख्ने, बच्चासँग कुरा गर्ने, त्यो गर्दा पनि राम्रो हुन्छ। कतिपय अवस्थामा बच्चाको पेटको मसाज गर्नु पर्यो। कतिपय अवस्थामा व्हाइट नोइज भनेर युट्युबमा पनि टाइप गर्न सकिन्छ, व्हाइट नोइज बजायो भने पनि बच्चालाई रिलिफ हुने गर्छ। कतिपय अवस्थामा आमाले खाने गरेको गहुँको पिठो, माछा र यो काउली गोबीहरूले गर्दा पनि कतिपय बच्चाहरूमा देखिने गरेकोले त्यस्तो कुराहरूले हो जस्तो लाग्छ भने त्यसलाई रोकेर हेर्न सकिन्छ। यदि गर्दा पनि बच्चालाई इम्प्रुभमेन्ट छैन भने नजिकै बस्ने चिकित्सक कहाँ गएर एकचोटि देखाउनु पर्ने हुन्छ। हस् त, धन्यवाद।